पक्षघात अथवा मस्तिष्कघात जुन चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ नसा सुक्ने खालको हुन्छ, जुन चाहिँ ब्रेनमा अक्सिजन अथवा ब्लड नपुग्दाखेरि चाहिँ केही भाग ओइलाएर जान्छ, जुनले चाहिँ केही कमजोरीहरू दिने गर्दछ। भने अर्को टाइपको प्यारालाइसिस भनेको चाहिँ ब्लड फुटेर अथवा हिमोरेजिक स्ट्रोक भनेर भनिन्छ। 30s को चाहिँ एकजना फिमेल आउनु भएको थियो, जुन चाहिँ अनकन्सियस स्टेटमा आउनु भएको थियो। चारवटै हात पनि खुट्टा पनि नचल्ने, बोली नआउने आउनु भएको थियो। हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ दिमागको न्युरो इन्टरभेन्सन, जसमा चाहिँ हामी तारको मद्दतले चाहिँ बन्द भएको देब्रेपट्टिको र दायाँपट्टिको दुईटै दिमागको नसालाई हामीले खोल्यौँ। त्यसको फलोइङ पोस्ट प्रोसिजर चाहिँ हिँड्न सक्ने, बोल्न सक्ने र पहिला जस्तै नर्मल हिँडेर चाहिँ उहाँ चाहिँ घर जानुभयो। मुटु र यो मस्तिष्क चाहिँ जोडेको हुन्छ कि हामीले चाहिँ कार्डियोभास्कुलर डिजिज भन्छौँ। मुटुबाट जुनै पनि कुरा चाहिँ मुटु कमजोरी भएको कारणले हार्ट एट्याक भएर मुटु कमजोरी भयो, अथवा मुटुको चाहिँ भल्भहरूको कुनै पनि कारणले गर्दा बाथ मुटु रोग, स्पेसली रिमेटिक हार्ट डिजिजको कारणले गर्दा मुटुको भल्भहरू साँगुरिएको यानि कि माइटल स्टेनोसिस भन्ने कुरा जस्तो रोग भयो। त्यस्तो कुरा हुँदा र विभिन्न त्यस्तो कारणले गर्दा मुटुमा चाहिँ कुनै पनि बेला रगतको चोक्टा जमिने गर्छ, जुन चोक्टा चाहिँ उछिटिएर गएर चाहिँ माथि गएर चाहिँ प्यारालाइसिस हुने गर्दछ। एक वर्षमा 300-400 जति एउटा हस्पिटलमा मात्रै पेसेन्ट स्ट्रोक भएर आउनुहुन्छ। त्यसमध्ये जम्मा 10-15वटा पेसेन्टलाई थ्रोम्बोलाइसिस भन्ने जुन हामीले रगत ब्लक भएको रगत पगाल्ने औषधि चलाउन सकिने जुन हुन्छ, त्यो टाइम फ्रेम, त्यो समयभित्र आउने चाहिँ जम्मा 10-15 जना आउनुहुन्छ। नेपालमा पछिल्लो समय स्ट्रोक अर्थात् मस्तिष्कघातका बिरामीको सङ्ख्या बढ्दो छ। जनचेतनाको कमी र समयमै उपचार नपाउँदा धेरैले अकालमा ज्यान गुमाइरहेका छन् भने कतिपय कष्टकर जीवन बिताउन बाध्य छन्। गत शनिबार स्ट्रोकबारे सचेतना फैलाउन नेपाल स्ट्रोक एसोसिएसन, नेसनल न्युरो सेन्टर, रिभाइभ फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टर र न्युरो एन्ड एलाइड क्लिनिकको संयुक्त आयोजनामा चिकित्सकहरूको एक सम्मेलन सम्पन्न भएको थियो। उक्त सम्मेलनमा थुप्रै चिकित्सकले मस्तिष्कघातबारे प्रस्तुति दिएका थिए। सम्मेलनमा ग्रान्डी अस्पतालका न्युरो इन्टरभेन्सनिस्ट डाक्टर सुभाष भुइँयालले नागरिकलाई स्ट्रोकको सचेतनाको बारे अभाव रहेको बताए। विभिन्न रिस्क फ्याक्टरहरू, कार्डियक रिस्क फ्याक्टरदेखि लिएर स्ट्रेसफुल, हाइपरटेन्सन, डायबिटिज, स्मोकिङ, यो सबै अल्कोहल, यो सबै रिस्क फ्याक्टरले गर्दाखेरि चाहिँ यङ पेसेन्टमा पनि चाहिँ यस्तो खालको दिमागको नसा बन्द भएर बिरामीहरू धेरैभन्दा धेरै अस्पताल आउनुहुन्छ। एकदमै इन्ट्रेस्टिङ केस जोड्न चाहन्छु। एकजना चाहिँ यङ तपाईँको 30s को चाहिँ एकजना फिमेल आउनु भएको थियो, जुन चाहिँ अनकन्सियस स्टेटमा आउनु भएको थियो। चारवटै हात पनि खुट्टा पनि नचल्ने, बोली नआउने आउनु भएको थियो। हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ दिमागको चाहिँ MRI भन्छौँ त्यसलाई, हामी स्क्यान गरेर हेर्दाखेरि चाहिँ दिमागको दुईटै नसा बन्द भएको देखियो र हामीले उहाँलाई चाहिँ तुरुन्त समयको चाहिँ तपाईँको हामीले समयलाई चाहिँ ध्यानमा राखेर तुरुन्त हामीले क्याथ ल्याब भन्ने चाहिँ एउटा ठाउँमा लिएर गएर चाहिँ त्यहाँ हामीले इन्टरभेन्सन, न्युरो इन्टरभेन्सन, जसमा चाहिँ हामी तारको मद्दतले चाहिँ बन्द भएको देब्रेपट्टिको र दायाँपट्टिको दुईटै दिमागको नसालाई हामीले खोल्यौँ। त्यसको फलोइङ पोस्ट प्रोसिजर चाहिँ हिँड्न सक्ने, बोल्न सक्ने र पहिला जस्तै नर्मल हिँडेर चाहिँ उहाँ चाहिँ घर जानुभयो। म के भन्न चाहन्छु भन्दाखेरि, यदि बी फास्ट भन्ने लक्षणको त्यस्तो लक्षण कसैले देख्नुभयो र कुनै अस्पताल आउनु भने चाहिँ स्ट्रोक रेडी सेन्टर, कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर, जहाँ चाहिँ तपाईँको न्युरो इन्टरभेन्सन गर्न सकिन्छ, त्यहाँ चाहिँ तुरुन्त बिरामीलाई रिफर गर्न सक्यो भने बिरामीलाई चाहिँ पहिला जस्तै हिँड्न सक्ने, पहिला जस्तै बोल्न सक्ने बनाउन सकिन्छ। यसैगरी न्युरोलोजिस्ट डाक्टर सुमन भट्टराईले स्ट्रोक दुई किसिमको हुने बताए। एउटा ब्रेनमा अक्सिजन अथवा रगत नपुग्दा नसा सुकेर स्ट्रोक हुन्छ भने अर्को नसा फुटेर रगत बग्नु हो। उनले भने यी दुवै कारणमा बिरामीलाई जति सक्दो छिटो अस्पताल पुर्याउन सकिएमा उपचार सफल हुन्छ। पक्षघात अथवा मस्तिष्कघात जुन चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ नसा सुक्ने खालको हुन्छ, जुन चाहिँ ब्रेनमा अक्सिजन अथवा ब्लड नपुग्दाखेरि चाहिँ केही भाग ओइलाएर जान्छ, जुनले चाहिँ केही कमजोरीहरू दिने गर्दछ। भने अर्को टाइपको प्यारालाइसिस भनेको चाहिँ ब्लड फुटेर अथवा हिमोरेजिक स्ट्रोक भनेर भनिन्छ। इस्केमिक स्ट्रोकमा चाहिँ त्यसको प्रमुख लक्षणहरू हामीले जान्नुपर्ने भनेको, हामीले एउटा निमोनिक भन्ने गरिन्छ, सहज बहस। त्यसमा चाहिँ अब इङ्ग्लिसमा चाहिँ हामीले बी फास्ट भनेर गरिन्छ।
बी भनेको चाहिँ ब्यालेन्समा चाहिँ गडबड हुने, ब्यालेन्स लस गऱ्यो भने, जस्तो मान्छेलाई हिँड्दाखेरि ढलमल भयो, अर्को आँखा कमजोरी भयो एउटा अथवा दुईवटा आँखा चाहिँ एक्कासी कमजोरी भयो भने, तेस्रोमा मुख बाङ्गिएमा एक्कासी, अथवा बोली लडबड भएमा, अथवा हात अथवा खुट्टा चाहिँ एक्कासी कमजोर भएमा चाहिँ यो स्ट्रोकको लक्षण हुनसक्छ भनेर चाहिँ 3 घन्टा 4.5 घन्टाभित्रमा हस्पिटल पुग्न सकिएमा चाहिँ यसको एकदम राम्रो र क्योर हुन सक्ने उपचार चाहिँ सम्भव छ अहिलेको उसमा। त्यो छ। अब त्यसमा इनकेस पुग्न सकिएन भने पनि हस्पिटल चाहिँ गयो भने त्यसको आउने दिनहरूमा चाहिँ हामीले बचाउन सकिने उपायहरू पनि गर्न सकिन्छ र फिजियोथेरापीहरू गरेर भएको कमजोरीलाई अझै राम्रो पनि गर्न सकिने हुन्छ। मुटु रोगको कारणले पनि पक्षघातको सम्भावना धेरै हुने मुटु रोग विशेषज्ञ डाक्टर पुन्जाङ शेर्पा बताउँछन्। मुटु र यो मस्तिष्क चाहिँ जोडेको हुन्छ कि हामीले चाहिँ कार्डियोभास्कुलर डिजिज भन्छौँ। मुटुबाट जुनै पनि कुरा चाहिँ मुटु कमजोरी भएको कारणले हार्ट एट्याक भएर मुटु कमजोरी भयो अथवा मुटुको चाहिँ भल्भहरूको कुनै पनि कारणले गर्दा बाथ मुटु रोग स्पेसली रिमेटिक हार्ट डिजिजको कारणले गर्दा मुटुको भल्भहरू साँगुरिएको यानि कि माइटल स्टेनोसिस भन्ने कुरा जस्तो रोग भयो। त्यस्तो कुरा हुँदा र विभिन्न त्यस्तो कारणले गर्दा मुटुमा चाहिँ कुनै पनि बेला रगतको चोक्टा जमिने गर्छ, जुन चोक्टा चाहिँ उछिटिएर गएर चाहिँ माथि गएर चाहिँ प्यारालाइसिस हुने गर्दछ। र साथसाथै अरू विभिन्न कारणले गर्दा जस्तै मुटुमा चाहिँ इन्फेक्सन भएर चाहिँ कुनै इन्फेक्सनका गुडहरू बसेमा त्यो गुडहरू पनि गएर टाउकोमा जाने गर्दछ। साथसाथै मुटुमा भएको मासुहरू पलाएर मुटुको ट्युमरहरूको कारणले गर्दाखेरि कोही कोही बेला चाहिँ त्यो चुटेर गएर चाहिँ दिमागको नसाहरूमा गएर ब्लक गरेर चाहिँ त्यसले प्यारालाइसिस गराउन सक्छ। 20 देखि 30% मस्तिष्कघातको कारण नै मुटुबाट निस्केको रगतको चोक्टाहरूले गर्दाखेरि हुन्छ। त्यही कारणले सामान्यतः हाम्रो चाहिँ हार्ट एट्याक भएको बिरामीहरू भयो, मुटुको धड्कन गडबडी भएको बिरामी, बाथ मुटु रोग भएको बिरामीहरूको कारणले गर्दा चाहिँ जुन देब्रे भल्को बाथ मुटु भएको बिरामीहरूलाई चाहिँ समयमा हामीले उपचार गरेर यसको निदान गर्न सकेमा चाहिँ हामीले मस्तिष्कबाट बच्न सकिन्छ। र साथसाथै मुटु रोग नलाग्नको लागि चाहिँ हामीले आफ्नो हाम्रो खानपानमा पनि राम्रो स्वस्थ खानपानको सेवन गर्नुपर्दछ। साथसाथै हाम्रो रिस्क फ्याक्टरहरू भनेको जस्तै मधुमेह, डायबिटिज भनौँ, उक्त रक्तचाप भनेर ब्लड प्रेसर भनौँ र उक्त कोलेस्ट्रोलको जुन हामीले कोलेस्ट्रोलको माध्यम धेरै भयो भने सबै कुरालाई कन्ट्रोल गरेमा चाहिँ हामीले चाहिँ मुटु रोगबाट पनि बच्न सकिन्छ। र यही मुटु रोगको कारणले गर्दा जुन हुने मस्तिष्कघात छ यो सबै कुरालाई चाहिँ हामीले कन्ट्रोल र सामान्यतः धेरै जस्तो मान्छेमा चाहिँ युवा अवस्थामा हार्ट एट्याक हुने कारणहरू भनेको नै धुम्रपान हो र मस्तिष्कघात हुनेको एउटा प्रमुख कारण भनेको धुम्रपान। त्यही कारण धुम्रपान पनि त्याग्नुपर्छ, स्वस्थ खानपानलाई हामीले अपनाउनुपर्छ र साथसाथै हामीले भएको मुटु लाग्नको लागि रोगहरू जुन रिस्क फ्याक्टर हुन्छ सबैलाई कन्ट्रोल गरेमा चाहिँ हामीले मुटु रोग र मस्तिष्कघात दुईटैबाट बच्न सकिन्छ। स्ट्रोक हुने बित्तिकै धेरै मानिस अब जीवन सकियो भन्ने सोच्छन्, तर त्यस्तो सोच्न नपर्ने नेपाल मेडिसिटी अस्पतालकी न्युरोलोजिकल फिजियोथेरापिस्ट डाक्टर मन्जु गेवाली बताउँछिन्। फिजियोथेरापी हामीले स्ट्रोक भएको सुरुकै दिनबाट सुरु गर्छौँ, जसमा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ बिरामीलाई कम्प्लिकेसन्सहरू जस्तो स्ट्रोक भएर बेडमा हुँदाखेरि हुने कम्प्लिकेसन्सहरूबाट जोगाउने त्यो कुराहरू धेरै हुन्छ भने अलिक समयपछि चाहिँ हामीले रिह्याबिलिटेसन युनिटमा ल्याएर शारीरिक हिसाबमा जुन प्यारालाइसिस हात खुट्टाहरू छन् त्यसको प्यारालाइसिस फिर्ता ल्याउने, ब्यालेन्सको ट्रेनिङहरू गर्ने, गेट ट्रेनिङ भन्छ, हिँडाउने ट्रेनिङहरू गर्ने हैन। जुन स्ट्रोक पछि दिमागमा कग्निटिभ इस्युज हुन्छ, मेमोरीको प्रब्लम, एटेन्सनको प्रब्लमहरू हुन्छ, त्यो कुराहरूलाई फिर्ता ल्याउने त्यो हिसाबमा हामीले उपचार गर्छौँ। र स्ट्रोक पछिको फिजियोथेरापी उपचार भनेको एउटै विधि हुँदैन, यो चाहिँ हरेक बिरामीको लागि विभिन्न विधिहरू हुन्छन्। त्यो चाहिँ पहिला बिरामीलाई जाँचेर बिरामी कुन कन्डिसनमा छ, उसको इम्पेयरमेन्ट जुन प्यारालाइसिस कुन लेभलमा छ त्यसलाई एनालाइसिस गरेर अनि हामी उपचार पद्धति सुरु गर्छौँ। तर हामी बिरामीलाई सुरुको समयमा चाहिँ म्याक्सिमम टाइमलाई युटिलाइज गरेर उपचार गर्नुपर्छ भनेर हामीले बिरामीलाई यसको लागि इन्करेज गर्छौँ है। अनि स्ट्रोक पछि चाहिँ हामीले अगाडिको 3 महिना त्यसपछिको 6 महिनासम्म पनि केही हिसाबका रिकभरीहरू हुन्छन्। त्यसपछि चाहिँ स्ट्रोकबाट हुने रिकभरी भनेको एकदमै
कम मात्रामा हुन्छ। 6 महिनासम्म हामीले म्याक्सिमम रिकभरी ल्याउन सकिएन भने चाहिँ त्यसपछि चाहिँ बिरामीहरू जति पनि स्ट्रोकको कारणले गर्दाखेरि शरीरमा गाह्रो भएको छ त्यससँगै आफ्नो जीवन गुजारा गर्नुपर्ने हुन्छ। तर त्यसमा पनि म के भन्न चाहन्छु भने हामीले यदि सुधार हुन नसकेको कुरालाई कम्पेन्सेटरी ट्रिटमेन्ट भन्छ, अरू माध्यमबाट कसरी जीवनशैली सहज गराउने भन्ने कुराहरूको ट्रेनिङ पनि दिन्छौँ। स्ट्रोकले शारीरिक अपाङ्गता मात्र नभएर मनोवैज्ञानिक र मनोसामाजिक पक्षमा पनि असर गर्ने भएकाले त्यसको उचित व्यवस्थापन गर्नुपर्ने नेपाल प्रहरी अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर आशिष दत्त बताउँछन्। आजको यो वर्ल्ड स्ट्रोक डेको कार्यक्रमको उपलक्ष्यमा स्ट्रोकका विभिन्न पक्षहरूको हामीले छलफल गर्ने क्रममा स्ट्रोकसँग सम्बन्धित मानसिक र मनोवैज्ञानिक पक्षहरूको पनि हामीले आज कुराकानी गर्दैछौँ। र स्ट्रोकले एउटा शारीरिक अपाङ्गता मात्रै उत्पन्न गराउँदैन, विभिन्न कारणले गर्दा त्यसले एउटा मानसिकतामा पनि हाम्रो परिवर्तन ल्याउन सक्छ र मनोवैज्ञानिक र मनोसामाजिक पक्षमा पनि त्यसले विभिन्न किसिमको असर पुर्याउन सक्छ। सो स्ट्रोकको उपचार गर्ने क्रममा अथवा स्ट्रोकको व्यवस्थापन गर्ने क्रममा अरू जुन तरिकाहरू छन्, उपायहरू छन्, तिनीहरू बाहेक मनोरोगको पक्षलाई अथवा मानसिक रोग जुन उत्पन्न भएको छ स्ट्रोक पश्चात त्यसको पनि उचित व्यवस्थापन गर्न उत्तिकै महत्त्वपूर्ण देखिन्छ अहिलेको समयमा। र सही समयमा स्ट्रोक पश्चात उत्पन्न हुने मानसिक रोग, उदासीपन अथवा डिप्रेसन, एङ्जाइटी अथवा विभिन्न किसिमका मनोरोगका लक्षणहरू जुन उत्पन्न भएका हुन्छन् तिनीहरूको हामीले समयमै उपचार गऱ्यौँ भने बिरामीले धेरै नै सजिलो महसुस गर्नेछ र ओभरअल स्ट्रोक रिहेबिलिटेसन पुनर्स्थापनामा त्यसले धेरै नै सहयोग गर्नेछ। वीर अस्पतालका न्युरोलोजिस्ट डाक्टर अविनाश चन्द्र स्ट्रोकको बारे आम मानिसमा अझै पनि जनचेतनाको खाँचो रहेको बताउँछन्। एउटा अस्पतालमा एक वर्षमा करिब 400 स्ट्रोकका बिरामी आउने गरेको एक अध्ययनले देखाएको छ। तीमध्ये 10 देखि 15% मात्र समयमै अस्पताल आएको पाइएको उनले बताए। स्ट्रोकको लागि अवेरनेस एकदमै जरुरी भएको देखिरहेछौँ। स्ट्रोकको बारेमा चाहिँ जानकारी पाउनुपर्ने, जानकारी बुझ्नुपर्ने, जानकारी हुनुपर्ने चाहिँ एकदमै जरुरी देखिरहेछौँ। त्यसमध्ये चाहिँ अब जस्तो एउटा सानो साधारणमा अहिले हामीले विगत केही वर्षदेखि चाहिँ एउटा रिसर्च गर्दाखेरि पाएको झन्डै एक वर्षमा 300-400 जति एउटा हस्पिटलमा मात्रै पेसेन्ट स्ट्रोक भएर आउनुहुन्छ। त्यसमध्ये जम्मा 10-15वटा पेसेन्टलाई थ्रोम्बोलाइसिस भन्ने जुन हामीले रगत ब्लक भएको रगत पगाल्ने औषधि चलाउन सकिने जुन हुन्छ त्यो टाइम फ्रेम त्यो समयभित्र आउने चाहिँ जम्मा 10-15 जना आउनुहुन्छ। त्यो भनेको स्ट्रोकको लागि चाहिँ अवेरनेस कम भएर हो। हामी स्ट्रोकको बारेमा जागरुक हौँ, जानकारी लिउँ। जस्तो यसमा चाहिँ एउटा ठुलो रिस्क भनेको हाम्रो हाइपरटेन्सन, ब्लड प्रेसरको रोग भएर प्रेसर चाहिँ चाहिने भन्दा धेरै माथि गएर त्यसले रगतको नसालाई ब्लक गर्नु र त्यसले गर्दाखेरि स्ट्रोक हुनु, प्यारालाइसिस हुने एकदमै धेरै चान्स हुन्छ। सबैभन्दा 1 नम्बरको रिस्क फ्याक्टरमध्ये हाइपरटेन्सन हो, ब्लड प्रेसरको रोग हो। जस्तो कि अब त्यसमध्येको ब्लड प्रेसरको रोगीहरूमध्ये जम्मा 5% मान्छेलाई यति थाहा रहेछ कि ब्लड प्रेसरको रोग चाहिँ हामीले औषधि नियमित खाइराख्नुपर्छ। नभए प्रायः जसो मान्छेले नियमित औषधि सेवन गरेर ब्लड प्रेसर कन्ट्रोल भएपछि यो रोग चाहिँ बाट मलाई निजात भयो, म निको भएँ भनेर औषधि छोडेर पनि आउनुहुन्छ र त्यसले गर्दाखेरि ब्लड प्रेसर फेरि बढेर प्यारालाइसिस हुने सम्भावना धेरै हुन्छ। त्यही भएर स्ट्रोकको बारेमा जानकारी लिउँ, फास्ट 5 फर्मुला जहिले पनि याद राखौँ र हाम्रो स्ट्रोकको कारण जुन छ त्यो कारणबारे जानकारी लिइराखौँ। जसरी प्रेसर भयो, स्मोकिङ भयो, चुरोट रक्सीहरूको सेवन भयो, यस्तो खालको खानपिनमा गडबडी हुने यस्तो खालको कुराहरूले स्ट्रोकलाई बढाउँछ, त्यसको बारेमा जानकारी लिइराखौँ।